नमस्ते भाइ बहिनीहरु। आज हामी कक्षा 10 को कम्पलसरी म्याथमेटिक्स को युनिट 13 मा रहेको ट्रायंगल एन्ड क्वाड्रिलेटरल भन्ने च्याप्टरमा रहेको थ्योरम 1 प्रुफ गर्न गइरहेका छौं। यो थ्योरमलाई धेरै तरिकाबाट प्रुफ गर्न सकिन्छ। त्यो मध्ये असाध्यै छोटो र सजिलो तरिकाबाट आज हामी प्रुफ गर्दै छौं। यसलाई तपाईहरुकै बुकको पछाडी अल्टरनेटिभ मेथड भनेर पनि दिएको छ। तपाईले त्यही हेरेर पनि फलो गर्न सक्नुहुन्छ। यो थ्योरम प्रुफ गर्नुभन्दा अगाडि यो थ्योरमले भन्न खोजेको कुरा के हो भनेर बुझ्न जरुरी छ। यसको स्टेटमेन्ट पहिला सुरुमा हामी बुझौं। यो थ्योरमले के भनेको छ भने area of parallelograms standing on the same base and between same parallels are equal। यसले भन्न खोजेको कुरा के हो भने यदि प्यारालेलोग्रामहरु चाहिँ एउटै बेसमा उभिएको छ र तिनीहरु एउटै प्यारालल लाइनको बीचमा छ भने देखि ती सबै प्यारालेलोग्रामको एरिया चाहिँ इक्वल हुन्छ भनेर भनेको छ। फर एक्जाम्पल मैले यहाँ प्यारालल लाइन बनाएको छु। ए बी र सी डी दुईवटा लाइनहरु यहाँ प्यारालल छ र यहाँ मैले एबी भन्ने बेस बनाएको छु। यो प्यारालल लाइनको बीचमा र एबी बेसमा राखेर दुईवटा प्यारालेलोग्रामहरु बनाउँछु म यहाँ। एबीपीसी भन्ने एउटा प्यारालेलोग्राम बनाए मैले, जुन चाहिँ एबी भन्ने बेसमा रहेको छ। त्यसैगरी अर्को प्यारालेलोग्राम एबी बेसमै राखेर बनाउँछु म यहाँ। एबीडीक्यू भन्ने अर्को प्यारालेलोग्राम बनाए, जुन पनि एबी बेसमा नै छ। यहाँ दुईवटा प्यारालेलोग्रामहरु बनेका छन्। एउटा एबीपीसी भन्ने प्यारालेलोग्राम बनेको छ, अर्को एबीडीक्यू भन्ने प्यारालेलोग्राम बनेको छ। र यो दुईवटै प्यारालेलोग्राम चाहिँ एबी बेसमा उभिएको छ र सीडी र एबी भन्ने प्यारालल लाइनको बीचमा छ भनेदेखि यो दुईटै प्यारालेलोग्रामको एरिया जहिले पनि इक्वल हुन्छ। हामी अब त्यही प्रुफ गर्दै छौं। प्रुफ गर्नुभन्दा अगाडि हामी यहाँ गिवन भनेर लेख्नुपर्छ। यहाँ दिएको कुराहरु, यहाँ हामीसँग दुईवटा प्यारालेलोग्राम छ। एउटा प्यारालेलोग्राम एबीपीसी छ, अर्को चाहिँ एन्ड प्यारालेलोग्राम एबीडीक्यू। दुईवटा प्यारालेलोग्राम एबीपीसी एन्ड प्यारालेलोग्राम एबीडीक्यू आर standing on the same base AB। दुईवटै प्यारालेलोग्रामहरु एउटै बेस AB मा उभिएका छन् and same parallels AB and CD। गिवनमा हामीले के लेख्यौं भने दुईवटा प्यारालेलोग्रामहरु एबीपीसी र अर्को प्यारालेलोग्राम एबीडीक्यू एउटै बेस एबी मा उभिएका छन् र एउटै प्यारालल लाइन्स एबी र सीडी को बीचमा छन् भनेदेखि अब हामीले यो दुईटा प्यारालेलोग्रामको एरिया एउटै हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। यहाँ हामी टु प्रुफ के प्रुफ गर्ने भनेर लेख्छौं। टु प्रुफ हामीले प्रुफ गर्नुपर्ने कुरा के छ भने एरिया अफ प्यारालेलोग्राम ABPC is equal to area of parallelogram ABDQ भनेर हामीले प्रुफ गर्नुपर्छ। यो दुईटा प्यारालेलोग्रामको एरिया इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्छ। र यो प्रुफ सजिलो गरी गर्नको लागि एउटा कन्स्ट्रक्सन गर्दैछौं। हामी कन्स्ट्रक्सन गरेर गर्यौं भने हामीले असाध्यै सजिलो गरी यसलाई प्रुफ गर्न सक्छौं। यहाँ हामीले अर्को स्टेप कन्स्ट्रक्सनको लेख्दै छौं। कन्स्ट्रक्सन गर्नको लागि जुन यो एबी भन्ने लाइन छ यसलाई हामीले प्रोड्युस गरेर ओ सम्म लिएर जान्छौं। हामीले यो एबी भन्ने लाइनलाई प्रोड्युस गरेर प्रोड्युस लाइन एबी अप टु ओ सम्म लिएर जान्छौं। तर कसरी लिएर जान्छौं भने माथिबाट अर्को एउटा खिचिएको लाइन डीओ भन्ने खिचिएको लाइनसँग चाहिँ परपेन्डिकुलर हुने गरी हामीले एओ लाई एबी लाई ओ सम्म प्रोड्युस गरेर लिएर जान्छौं। हामीले कन्स्ट्रक्सनमा के लेख्छौं भने प्रोड्युस AB up to O। AB लाई O सम्म प्रोड्युस गर्ने कसरी गर्ने भने such that AO is perpendicular to DO। AO र DO परपेन्डिकुलर हुने गरी, यसको मतलब एक आपसमा 90 डिग्री एंगल बनाउने गरी हामीले AB लाई O सम्म प्रोड्युस गर्छौं। यति प्रोड्युस गरिसकेपछि हामीले यसलाई सजिलो गरी प्रुफ गर्न सक्छौं। अब हामी यहाँ प्रुफ भनेर लेख्छौं। प्रुफ
गर्नको लागि हामीले एउटा टेबल बनाउँछौँ। यहाँ टेबलमा हामीले स्टेटमेन्ट्स र रिजन्स भनेर लेख्छौँ। स्टेटमेन्ट र रिजन लेखेर हामीले एउटा टेबल बनाएका छौँ। स्टेटमेन्टको 1 नम्बरमा हामीले के लेख्छौँ भने यहाँ लेख्नुभन्दा अगाडि हामीलाई प्यारालोग्रामको एरियाको फर्मुला चाहिन्छ। प्यारालोग्रामको एरियाको फर्मुला बेस इन्टु हाइट हुन्छ। अब यहाँ हामीले एउटा प्यारालोग्राम एबिपिसी लिने हो भने यसको बेस एबी हो र हाइट भनेको चाहिँ जहिले पनि एल्टिट्युड 90 डिग्री एंगल भएको हुनुपर्छ र यसको हाइट चाहिँ यहाँ डीओ हो। हामीले यहाँ एरिया अफ प्यारालोग्राम लिँदाखेरि बेस इन्टु हाइट लिन्छौँ, जसमा बेस चाहिँ हाम्रो एबी हुन्छ र यसको हाइट चाहिँ डीओ हुन्छ। हामीले के लेख्छौँ यहाँ एरिया अफ प्यारालोग्राम एबिपिसी इजिकल्स टु हामीलाई के थाहा छ भने एरिया अफ प्यारालोग्रामको फर्मुला बेस इन्टु हाइट हो र यो प्यारालोग्राम एबिपिसी मा यसको बेस भनेको एबी हो, एबी इन्टु हाइट भनेको यसको हाइट यहाँ डीओ यसको हाइट हो। यहाँ हामीले डीओ भनेर हाइट लेख्छौँ। यसको रिजनमा हामी यसकै फर्मुला लेखिदिन्छौँ यहाँ एरिया अफ प्यारालोग्राम इजिकल्स टु बेस इन्टु हाइट भनेर लेख्यौँ, जसमध्ये बेस चाहिँ एबी हो, हाइट चाहिँ डीओ हो। त्यसैगरी हामीले अर्को प्यारालोग्रामको पनि एरिया निकाल्नुपर्छ, किनभने दुईवटा प्यारालोग्रामहरू एक आपसमा इक्वल छन्, बराबर छन् भनेर हामीले देखाउनुपर्छ यिनीहरूको एरिया बराबर छ भनेर। त्यसैले हामी अर्को प्यारालोग्रामको पनि यसै गरी लेख्छौँ। 2 नम्बरमा स्टेटमेन्ट नम्बर 2 मा एरिया अफ प्यारालोग्राम अर्को प्यारालोग्राम एबीडीक्यू एरिया अफ प्यारालोग्राम एबीडीक्यू इजिकल्स टु यसको पनि एरियाको फर्मुला एउटै हुन्छ, बेस इन्टु हाइट। र हामीलाई के थाहा छ भने यो दुईवटै प्यारालोग्रामहरू एउटै बेसमा उभिएका छन् भनेदेखि यसको बेस पनि त्यही एबी नै हुन्छ र हाइट भनेको यही 90 डिग्रीले बनाएको एउटा लाइन डीओ छ, यही हुन्छ यसको हाइट। यसको बेस पनि एबी नै हुन्छ इन्टु हाइट डीओ भयो। यसको एरिया रिजनमा पनि हामी त्यही लेखिदिन्छौँ एरिया अफ प्यारालोग्राम इजिकल्स टु बेस इन्टु हाइट। बेस इन्टु हाइट भने जस्तै हामीले बेस भनेको एबी लेख्यौँ र हाइट भनेको डीओ लेख्यौँ र हामीले यहाँ के पायौँ भने एरिया अफ प्यारालोग्राम एबीपीसी भन्ने प्यारालोग्रामको एरिया पनि एबी इन्टु डीओ हो र एरिया प्यारालोग्राम एबीडीक्यू भन्ने प्यारालोग्रामको एरिया पनि एबी इन्टु डीओ हो। यसरी कुनै पनि दुईवटा लाइनहरूको स्टेटमेन्टहरूको आरएचएस इक्वल हुन्छ भने एलएचएस पनि आफै इक्वल हुन्छ। स्टेटमेन्ट 1 र 2 बाट हामीले के लेख्न सक्छौँ भने यसको एरिया पनि यही हो र यसको एरिया पनि यही एउटै भएको कारणले यो दुईटाको एरिया इक्वल छ भनेर हामीले स्टेटमेन्ट 3 मा लेख्न सक्छौँ। एरिया अफ प्यारालोग्राम एबीपीसी इजिकल्स टु एरिया अफ प्यारालोग्राम एबीडीक्यू। यो कहाँबाट आयो भने फ्रम स्टेटमेन्ट 1 र 2 हामीले यसलाई स्टेटमेन्ट 1 र 2 गरी लिएका हौँ। फ्रम स्टेटमेन्ट्स 1 एन्ड 2 हाम्रो थ्योरम प्रुफ भइसकेको छ। हामीले दुईवटा प्यारालोग्रामको एरियाहरू इक्वल हुन्छ भनेर प्रुफ गर्न पर्ने थियो। हामीले यहाँ दुईवटै प्यारालोग्रामको एरियाहरू एक आपसमा प्रुफ भएको छ, प्रुफ गरिसकेका छौँ। हाम्रो स्टेटमेन्टमा के थियो भने यदि कुनै पनि दुईवटा प्यारालोग्रामहरू चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी जतिसुकै प्यारालोग्रामहरू होस् तिनीहरू एउटै बेसमा छन् र एउटै प्यारालोल लाइनको बिचमा छन् भने ती सबै प्यारालोग्रामको एरिया इक्वल हुन्छ भनेर प्रुफ गर्न पर्ने थियो। त्यो हामीले प्रुफ गरिसकेका छौँ र लास्टमा हामीले हेन्स प्रुफ भनेर लेखिदिन्छौँ अथवा क्युइडी भनेर पनि लेख्न चाहनुहुन्छ, त्यतिकै पनि कुरा एउटै हो। हेन्स प्रुफ भनेर लेखिदिन्छौँ। र आज हामीले कक्षा 10 को ज्योमेट्रीको थ्योरम 1 गऱ्यौँ। यसैगरी भोलि हामी थ्योरम 2 र थ्योरम 3 लिएर आउनेछौँ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।